हेलो गाइस, मेरो नाम चाहिँ विनोद बास्तोला र मैले यो च्यानलमा चाहिँ आजदेखि चाहिँ जावा स्क्रिप्टलाई चाहिने डिएसए को एउटा कम्प्लिट सिरिज लिएर आउँदैछु र डिएसए फर जावा स्क्रिप्टले चाहिँ स्टुडेन्ट्सलाई डेभलपरलाई र यदि कुनै पनि इन्टरभ्यू प्रिपेयर गर्दै हुनुहुन्छ, कुनै पनि कम्पनीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि हेल्प गर्नेछ। तपाईँको मेनली भनेको डिएसएले चाहिँ के गर्छ त भन्दा तपाईँको लोजिक बिल्डिङलाई अझै स्ट्रङ बनाउने गर्छ है त। र यो चाहिँ एभ्री कम्प्युटर साइन्स स्टुडेन्ट्सलाई चाहिँ धेरै इम्पोर्टेन्ट छ है। र यति भन्दै म यो भिडियोलाई अगाडि बढाउँछु। What actually is a data structure, right? It is a way to organize and store the data in different ways depending on what data we have and what we want to do with it, है। भन्न खोजेको it is the way to organize and store the data, है। हामीले यो चाहिँ के हो त भन्दाखेरि डाटालाई चाहिँ अर्गनाइज गर्ने वे हो र चाहिएको बखतमा हामीले त्यो डाटालाई चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि एक्सेस पनि गर्न सक्नु पर्यो है। Data structure are essential ingredients in creating fast and powerful algorithms. They help in managing and organizing data, reduce complexity and increase efficiency. र डाटा स्ट्रक्चरले के गर्छ त भन्दाखेरि हाम्रो अल्गोरिदमलाई फास्ट एन्ड पावरफुल बनाउँछ र डाटालाई अर्गनाइज राख्दै के गर्छ त भन्दाखेरि त्यसको कम्प्लेक्सिटीलाई रिड्युस पनि गर्छ र इफिसियन्सीलाई इन्क्रिज पनि गर्छ। कन्फ्युज हुनुभयो? ल है त, कन्फ्युज हुनुहुन्छ भने एउटा इक्जाम्पल हेरौँ। मानौँ हामीसँग दुईटा एरे छ, एउटा चाहिँ अनअर्गनाइज एरे छ र अर्को चाहिँ अर्गनाइज एरे छ है। मानौँ फर्स्ट एरेमा चाहिँ के छ त भन्दाखेरि डाटाहरू एकदम र छ, यसमा चाहिँ कुनै पनि स्ट्रक्चरहरू छैन है। भने तल्लो एरेमा के छ भन्दाखेरि डाटाहरू चाहिँ स्ट्रक्चर्ड वेमा राखिएको छ, अर्गनाइज गरेर राखिएको छ, एसेन्डिङ अर्डरमा राखिएको छ। र मानव तपाईँलाई यो एरेबाट चाहिँ म्याक्सिमम नम्बर अथवा म्याक्सिमम इन्टिजर चाहिएको छ भने के गर्नुहुन्छ त तपाईँले सिधै के हुन्छ लास्टको इन्डेक्सको भ्यालुलाई एक्सेस गर्नुहुन्छ। यसले गर्दा हामीलाई वान बाई वान डाटालाई चाहिँ हेरिराख्नु परेन, हामीले सिधै के गरौँ त भन्दाखेरि लास्टको इन्डेक्स पत्ता लगायौँ र म्याक्सिमम इन्टिजर भनेकै त्यही हो भनेर हामीले सजिलोसँग पत्ता लगायौँ। त्यस्तै गरी लिस्ट इन्टिजर अथवा मिनिमम इन्टिजर, मिनिमम भ्यालु के हो त भन्दाखेरि फर्स्ट इन्डेक्सको 0th इन्डेक्सको है। यसरी नै हेल्प गर्छ डाटा स्ट्रक्चरले। कमन डाटा स्ट्रक्चर्सहरूमा भनेका के हुन् त एरेज, लिङ्क लिस्ट एन्ड बाइनरी ट्रिज। डाटा स्ट्रक्चरको ट्री हेरौँ। प्रिमिटिभ डाटा स्ट्रक्चर र नन प्रिमिटिभ डाटा स्ट्रक्चर। प्रिमिटिभ भनेको कस्ता डाटा स्ट्रक्चर हुन् त मोस्टली प्रोग्रामिङ ल्याङ्ग्वेजले नै दिएका डाटा स्ट्रक्चर हुन्, जस्तै इन्टिजर, फ्लोट, क्यारेक्टर, डबल, पोइन्टर। यो सबै कुराहरूसँग तपाईँ फ्यामिलियर नै हुनुहुन्छ होला है। जस्तै नन प्रिमिटिभ डाटा स्ट्रक्चर भनेका के हुन् त, यी भनेका चाहिँ प्रिमिटिभ डाटा स्ट्रक्चरबाटै बनिएका डाटा स्ट्रक्चर हुन्। त्यसमा पनि के छ डिभिजन छ, छुट्याइएका छ। जस्तै लिनियर एन्ड नन लिनियर डाटा स्ट्रक्चर। लिनियरमा के छ त एरेज, फाइल्स, स्ट्रिङ, स्ट्याक्स, लिस्ट, क्युज। त्यस्तै गरी नन लिनियरमा के छ ग्राफ्स एन्ड ट्रिज छ। अब लिनियर भनेको कस्तो खालको डाटा स्ट्रक्चर हो, नन लिनियर भनेको कस्तो खालको डाटा स्ट्रक्चर हो तपाईले माइन्डमा आयो होला है। यसलाई यसरी बुझ्दा हुन्छ है। लिनियर भनेको तपाईले चाहिँ लिनियर डाटा स्ट्रक्चरमा कुनै पनि एउटा पोइन्टबाट नै के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यसलाई इन्सर्ट अथवा अपडेट अथवा चेन्ज गर्न सक्नुहुन्छ भने नन लिनियरमा कुनै पनि नोड अथवा पोइन्टबाट त्यसलाई अपडेट गर्न सक्नुहुन्छ है। ल यो कुरा अझै बुझ्नु भएको छैन भने चाहिँ आउने भिडियोहरुमा अझै क्लियर हुनुहुनेछ। आउने स्लाइड्सले पनि तपाईलाई अलि मोर क्ल्यारिटी दिनेछ है। र प्रिमिटिभ डाटा स्ट्रक्चर भनेको के थियो त मैले अघि नै भनिसके। प्रिमिटिभ भनेको बेसिक डाटा स्ट्रक्चर हो जसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज नै दिएको हुन्छ टु रिप्रेजेन्ट सिंगल भ्यालुज सच एज इन्टिजर्स, फ्लोटिङ पोइन्ट नम्बर्स, क्यारेक्टर एन्ड बुलियन्स है। त्यस्तै गरी एब्स्ट्र्याक्ट डाटा स्ट्रक्चर अथवा नन लिनियर डाटा स्ट्रक्चर भनेको हायर लेभल डाटा स्ट्रक्चर हुन् जसलाई चाहिँ data are built using primitive data types and provide more complex specialized operations. Some common example of abstract data includes arrays, linked list, stacks, queues, trees and graphs.
र डाटा स्ट्रक्चर भनेको यसको इन्ट्रोडक्सन अथवा सरफेसी तपाईँले बुझिसक्नु भएको छ होला र यसलाई अझै म आउने भिडियोहरुमा अझै क्लियरली यसको बारेमा भन्नेछु। र अल्गोरिदम्स भनेको के हो त? अल्गोरिदम भनेको अब तपाईहरुलाई थाहा नै छ होला अल्गोरिदम भनेको के हो त? इट इज अ स्टेप बाइ स्टेप इन्स्ट्रक्सन टु सल्भ अ गिवन प्रब्लम अर अचिभ अ स्पेसिफिक गोल। There can be multiple algorithms to solve a particular problem. हामीसँग के हुन सक्छ त मल्टिपल सोलुसन्सहरु हुन सक्छ कुनै पनि प्रब्लम सल्भ गर्नलाई है। र तपाईले डीएसए मा कसरी बुझ्न सक्नुहुन्छ त अल्गोरिदम भनेको के हो त भन्दा स्टेप्स अर प्रोसेस टु अरेन्ज द डाटा इज कल्ड अल्गोरिदम। अघि हामीसँग र डाटा थियो त्यही र डाटालाई अर्गनाइज बनाउने स्टेप्सलाई नै हामीले के भनिन्छ अल्गोरिदम भनिन्छ है। र अपरेसन्सहरु हेरौं अपरेसन्स अन डाटा स्ट्रक्चर्स बेसिक अपरेसन्स ट्राभर्सिङ इन्सर्सन्स डिलिसन एन्ड सर्चिङ है। स्पेसल्समा के छ त सर्टिङ र मर्जिङ छ। सुरुको बेसिक अपरेसनको हेरौं है त। ट्राभर्सिङ भनेको के हो त एक्सेसिङ एन्ड प्रोसेसिङ रेकर्ड वान बाइ वान। तपाईले कुनै पनि स्ट्रक्चरबाट डेटालाई वान बाइ वान हेर्नुहुन्छ अथवा एक्सेस गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी के भनिन्छ ट्राभर्सिङ गरेको भनिन्छ है। जस्तै मानौ तपाईले 0th इन्डेक्सबाट यसको लास्ट इन्डेक्ससम्म वान बाइ वान डाटा एक्सेस गर्नु भने के गरेको भयो त्यो ट्राभर्स गरेको भयो है। त्यसलाई डाटा ट्राभर्सिङ भनिन्छ। त्यस्तै गरी इन्सर्सन भनेको के हो त इन्सर्सन भनेको एडिङ न्यू रेकर्ड टु द डाटा स्ट्रक्चर। डिलिसन भनेको के हो रिमुभिङ पार्टिकुलर रेकर्ड फ्रम द डाटा स्ट्रक्चर। त्यस्तै गरी सर्चिङ भनेको फाइन्डिङ द लोकेसन अफ द रेकर्ड इन द डाटा स्ट्रक्चर। तपाईलाई डिजायर्ड डाटा कहाँ छ त भनेर त्यसको लोकेसन पत्ता लगाउनु नै त्यो सर्चिङ भयो है। जस्तै मानौ तपाईलाई चाहिएको नम्बर चाहिँ 5 गरे त्यो कहाँ छ त यो डाटा स्ट्रक्चरमा भनेर पत्ता लगाउनु भनेको के त सर्चिङ हो। जस्तै सुरुको 0th इन्डेक्समा छ छैन 1th इन्डेक्समा छैन 2nd इन्डेक्समा छैन 3rd इन्डेक्समा छ है त हाम्रो डाटा। यसलाई नै हामीले सर्चिङ भनिन्छ। त्यस्तै गरी सर्टिङ भनेको डाटालाई एरेन्ज गर्नु हो। जस्तै एसेन्डिङ अर्डरमा नि सर्ट गर्न सक्यो हामीले डिसेन्डिङ अर्डरमा सर्ट गर्न सक्यो। त्यस्तै गरी मर्जिङ भनेको के हो त मर्जिङ भनेको मानौ तपाईसँग दुईटा डाटा स्ट्रक्चर छ दुई भन्दा बढी डाटा स्ट्रक्चर छ र त्यसलाई तपाई एउटा सिंगल डाटा स्ट्रक्चरमा कम्बाइन गरेर मर्ज गरेर राख्नुहुन्छ भने त्यसलाई हामीले मर्जिङ भनिन्छ। र यति अपरेसन तपाईहरुले बुझ्नुहुन्छ भने तपाईहरु डीएसए राम्रोसँग बुझ्नु भयो है। र यो अपरेसन्सहरुलाई नै मैले आउने भिडियोहरुमा बुझाउँछु। र कन्क्लुजनमा के भन्न चाहन्छु भन्दा डाटा स्ट्रक्चर भनेको के रहेछ त वे अफ अर्गनाइजिङ डाटा रहेछ र अल्गोरिदम भनेको त्यो डाटालाई अर्गनाइज गर्ने स्टेप्सहरु रहेछन् है। र आउने भिडियोहरुमा मैले के गर्ने छु भन्दाखेरि हामीले अघि हेरौं ट्राभर्सिङ सर्चिङ डिलिसन सर्टिङ मर्जिङ है यो सबै टपिक्सहरुलाई चाहिँ म क्लियरली अगाडि बढाउने छु है त। ल तपाईहरु के पनि कन्फ्युजन छ भने तपाईले यो कन्फ्युजनलाई कमेन्ट बक्समा राख्नु होला म तपाईको कन्फ्युजनलाई क्लियर गर्नेछु। र मैले एउटा टपिक अलि यही भिडियोमा कभर गर्नेछु यो लिनियर र नन लिनियर अझै क्लियरली भनेर मैले भिडियोलाई एन्ड गर्नेछु है त। लिनियर भनेको यसरी बुझ्नु तपाईले चाहिँ लिनियर भनेको चाहिँ कस्तो भन्दा मानव तपाईसँग एउटा डेक अफ कार्ड छ त्यो कार्डको टपबाट मात्रै तपाईले कार्ड लिन सक्नुहुन्छ नि त त्यसलाई हामी लिनियर भनिन्छ है। नन लिनियर भनेको तपाईले कसरी बुझ्दा हुन्छ भन्दाखेरि तपाईसँग मानव एउटा ट्री छ त्यो ट्रीमा चाहिँ फलहरु लागेको छन् तपाईले त्यो फल के गर्न सक्नुहुन्छ त जुनसुकै नोडबाट अथवा जुनसुकै ब्रान्चबाट पनि तपाईले तान्न सक्नुहुन्छ त्यो भनेको नन लिनियर भयो है। तपाईले यसरी बुझ्दा हुन्छ अहिलेलाई चाहिँ म चाहिँ आउने भिडियोहरुमा तपाईलाई अझै क्लियर गरेर यो सबै कन्फ्युजनहरु क्लियर गर्नेछु। थ्यांक यू फर वाचिङ दिस भिडियो र भिडियोलाई लाइक गर्न नभुल्नु होला र सब्स्क्राइब पनि गरिदिनु होला है। मलाई यसले चाहिँ मोटिभेसन मिल्नेछ नयाँ भिडियोहरु बनाउनको लागि। थ्यांक यू।